प्रेम र समय। प्रिय समय, तिम्रो चुल्ठोमा सजाउन भनेर मैले मुटु च्यातेर निकालेको हुँ अञ्जुली भरी रगत र रङ्ग्याएको हुँ गुलाबको थुङ्गा। हेर त आफ्नै हृदयको बगैँचामा कति राम्रो छ गुलाब। मन थियो प्रेमले फुलाएको यो रातो गुलाब आफ्नै हातले सजाइदिउँ तिम्रो चुल्ठोमा। मायाको रङले लेखेको कविता सुनाऊ तिमीलाई आदिम लोरी झैँ र सुमसुम्याऊ स्नेहले तिम्रा विगतका जम्मै कथा। तर यी हेर न कति छोटा छन् मेरा हातहरू। म छु दुःखको गहिरो खाडलमा, म छु पहिरो खसिरहेको पाखामा, स्वयं अँध्यारो समेत डराउने अँध्यारोमा छु। आँसु नै आँसुको अन्तिम इनारमा डुबिरहेको छु। र तिमी छेउ मेरो मन्दिरमा आस्थाको देउता जस्तै, मेरो देउता हाँसेर बस्ने मन्दिर जस्तै, मैले पुज्ने मन्दिरमा गजुर जस्तै। तिमी उभिएकी छौ, तिमी उभिएकी छौ मेरो मनमा हिमाल भएर। तिमी मभित्रै बहन्छौ कोमल हावा भएर। तिम्रै कारण मभित्र अलिकति वसन्त बाँकी रहेछ थाहा पाएको छु। तिम्रै कारण मभित्र अलिकति मुस्कान पलाएको छ महसुस गरेको छु। प्रिय समय, तिम्रै कारण त हो मेरो अनुहारमा उदाउँदै गरेको यो कलिलो घाम, टुसाउँदै गरेको यो उत्साहको मुना, जीवनमा हरियो हुन थालेको यो सौन्दर्य। तर हामी बीचमा खुब गहिरो छ खाडल, पुर्छु केही पख। हामी बीचमा बगिरहेको यो नदीमा फुल हाल्छु केही पर्ख र कसै गरी बनाउने छु एउटा सानो घर प्रेमको। तर बिन्ती कसै गरी नसम्झ मलाई, तर बिन्ती कसै गरी नसम्झ धोकेबाज मलाई। स्वार्थी नामको मोसो दलेर नथुक मेरो अनुहारमा। प्रिय समय, तिमीलाई पनि थाहा छ म तिमीलाई आफैलाई भन्दा धेरै प्रेम गर्छु। म तिमीलाई आफैले भन्दा धेरै प्रेम गर्छु।